गुल्मीका युवावर्गहरूमा यति बेला कृषि मोह बढेको छ कैयौं युवाहरू दिनहुँ रोजगारीको खोजीमा विदेशी नै क्रम बढ्दै गइरहेका बेला गुल्मी छत्रकोटका युवाहरू भने यति बेला व्यावसायिक रूपमा कृषि पेसा अँगालेका छन् तिनै युवाहरूमध्येका एक हुन् भुवन खराल उमेरले उनी भर्खरै तीसौं वसन्तमा पाइला टेकेका छन् अध्ययनको सिलसिलामा स्नातक गरेका यी युवा अहिले गाउँ फर्किएर कृषि व्यवसायमा राम्रो ख्याति कमाएका छन् कृषि ज्ञान केन्द्र गुल्मीको सहयोगमा छत्रकोटको गाउँपालिकाको हुगामा स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएपछि भुवन जस्तै अन्य युवाहरू पनि यति बेला कृषि उद्यमतर्फ आकर्षित बनेका हुन् हामी चाहिँ स्मार्ट कृषि अन्तर्गत चाहिँ गत तिन वर्षदेखि पचासजना कृषकहरूले चाहिँ यसमा स्मार्ट कृषिमा सहभागी भई काम गर्दै आइरहेका छौँ अब हुँदामा सयौँ रोपनीमा चाहिँ खेतीहरू भइरहेको छ म व्यक्तिगत रूपमा मेरो एक सय बिस रोपनीमा चाहिँ आ, यो बन्दा काउली टमाटर रातो मुलाहरू निकालिरहेको छु मैले चाहिँ वार्षिक अहिले तिस लाखको चाहिँ उत्पादन गर्ने लक्ष्य राखिरहेको छु यसलाई चाहिँ बिस्तारै चाहिँ बढाउँदै लाने चाहिँ योजनामा भइरहेको छ उनले अहिले चार सय रोपनी जग्गा लिजमा लिएर तरकारी खेती गर्दै आइरहेका छन् पन्ध्रजनालाई प्रत्यक्ष रोजगारी प्रदान गर्दै आएका खरालले तरकारी बिक्री गरेर वार्षिक रूपमा बत्तीस लाख रुपियाँ आम्दानी गर्दछन् सिजनमा उनले आठ सय क्विन्टल टमाटर दुई सय क्विटल काउली र दुई सय क्विटल अखबरी खुर्सानी बिक्री गर्दै आएको बताउँछन् यति बेला उनले रोपेको तरकारीबारी कृषि प्राविधिक पढ्ने विद्यार्थीका लागि समेत कृषि पाठशाला बनेको छ विद्यार्थीहरूले महिनौंसम्म बसेर उनले गरेका उत्पादनहरूको बारेमा प्रत्यक्ष रूपमा अध्ययन एवं अवलोकन गर्ने गर्दछन् कृषि ज्ञान केन्द्र गुल्मीले छिहत्तर सतहत्तरदेखि हुगामा स्मार्ट कृषि गाउँ कार्यक्रम सुरु गरेको हो सोही कार्यक्रम अन्तर्गत यति बेला त्यहाँका पचास घरधुरीहरू कृषि स्मार्टमा आबद्ध भएका छन् कृषि गाउँमा यति बेला बन्दा काँक्रो मुला गोलभेडा र अकबरी खुर्सानी प्रशस्त मात्रामा उत्पादन भइरहेको छ छत्रकोट गाउँपालिकाको वडा नम्बर एक हुङ्गामा स्मार्ट कृषि गाउँ आर्थिक वर्ष छिहत्तर सतहत्तर सालदेखि सुरु भएको छ त्यो पश्चात व्यावसायिक रूपमा तरकारी खेती मौसमी बेमौसमी तरकारी खेती चाहिँ उत्पादनमा त्यहाँका चाहिँ युवाहरू लागेको अवस्था छ एकै युवाले एक सय रोपनी जग्गा भाडामा लिएर वार्षिक रूपमा चाहिँ लाखौँको आम्दानी गर्नुभएको छ उहाँले पन्ध्र बिस लाख जति तरकारी बेचेर आम्दानी गर्न सफल हुनुभएको छ त्यस्तै हरेक जसो गाउँहरूमा पचास घरदुरीमा हाम्रो स्मार्ट कृषि गाउँ कार्यक्रम छ सबै घरदुरीमा थोरै धेरै गोलमेडा उत्पादन काँक्रो उत्पादन लगायतको बेमौसमी तरकारी उत्पादन भएर त्यहाँ चाहिँ एउटा गोलमेडा गाउँ अथवा तरकारी हेर्नको लागि हुङ्गामा जानुपर्ने नि अवस्था चाहिँ स्मार्ट कृषि कार्यक्रमले गराएको छ हुगाका युवाहरूले गरेको कृषि कर्मले सबैमा उत्साह र उत्प्रेरणा जगाएको छ एकपटक उक्त कृषि गाउँमा पुग्ने जो कोहीलाई पनि मेहनत गर्न सके बारीमै सुन फलाउन सकिन्छ भन्ने गतिलो उदाहरण दिएको छ बुद्ध टेलिभिजनका लागि गुल्मीबाट जनार्दन घिमिरेको रिपोर्ट